दुःख पता छ नि दुःख होन्तु सधैँ बिपानी नौ दुःख पता रोगन्तर कल्प सतन्तर कल्प दुर्भिक्षान्तर कल्पादिमा पतित भएर दुःखले ग्रस्त भइरहेका सबै बिपानी नौ सम्पूर्ण भएका सत्व प्राणीहरू निर्दुःख छ दुःख रहित भएको वा दुःख नभएको पनि होन्तु भवन्तु भइबक्सोस् हजुर भय पत्ता राजा भय चोर भय अघि भय उदक भय आदिका कारणले भयभीत भइरहेका सबै बिपानी नौ सम्पूर्ण भएका सत्व प्राणीहरू निर्भया छ भय रहित भएको वा भय नभएको पनि होन्तु भवन्तु भइबक्सोस् हजुर शोक पत्ता ज्ञाति व्यासन रोग व्यासन भोग व्यासन आदि व्यासन धर्मका कारणले शोकाकुल भइरहेका सबै बिपानी नौ सम्पूर्ण भएका सत्व प्राणीहरू निशोका छ शोक रहित भएको वा शोक नभएको पनि होन्तु भवन्तु भइबक्सोस् हजुर यत्तेर सच बजेन अहिले यहाँ यसरी प्रकट गरिएको सत्य वचनको प्रभावले सब पानी नो लोकमा भएका सम्पूर्ण प्राणीहरू लगायत तुमाकम थाई नेपाली संघ केन्द्रीय बौद्ध विभागबाट आयोजित 7 दिवसीय जुम अनलाइन धर्म देशनामा शरीक हुने सम्पूर्ण उपासक उपासिकाहरू सधैँ सदा सदा सर्वदा सोथिङ कायिक सुख मानसिक सुख चैतसिक आदि गरिएका सुखहरू र लौकिक लोकोत्तर भोग ऐश्वर्य सम्पत्तिहरूले पनि होन्तु भरिपूर्ण होस्। साधु साधु साधु। हजुर विशेष गरेर मिति बुद्ध सम्वत 2566 विक्रम सम्वत 2079 साल श्रावण 30 गते सोमबारको साँझ आज 7 दिवसीय जुम अनलाइन धर्मदेशना अन्तिम दिन धर्मोपदेशलाई प्रारम्भ गर्न आगावै वहाँ तथागत अरहं समा सम्बुद्ध भगवान शास्तामा कोटि कोटि वन्दना। नमो तस्स नियामिकस्स धम्मस्स नमो तस्स अठरीय पुद्गला महासङ्घस्स त्रिरत्नमा सादर वन्दना गर्दै शासनका उपाध्याय आचार्यदेखि लिएर देखाउने सुनाउने सिकाउने सबै गुरुवर भक्तजीहरूको आशीर्वादलाई शिरोपर धारण गरी सधर्म प्रेमी उपासक उपासिकाहरूलाई आज अन्तिम दिनको उपदेशना कालेन धम्म सवर्णम एतं मङ्गलम उत्तमम भन्ने भगवान शास्ताको अमृत वचन जीवनोपयोगी वचन सारयुक्त वचनहरूलाई शिरोपर धारण गर्दै सधर्म प्रेमीहरूलाई धम्म सवर्णे आनिशंस उपदेश गर्न गइरहेको छु। थाई नेपाली संघ केन्द्रीय बौद्ध विभागबाट यसरी नै धर्मको प्रोग्रामहरू कार्यक्रमहरू भइराख्नेछ भन्ने पनि विश्वास गरेको छु र भइराख्नु पनि पर्छ भनेर सजेसन एडभाइस पनि दिन चाहन्छु। धम्म सवर्णे आनिशंसमा
यसै जीवनमा विशेष धर्म प्राप्त गर्न सकिन्छ। बुद्धादि सत्पुरुषहरूको त्यो धर्मोपदेश सवर्ण गर्दाखेरि धर्म सवर्णको आनिशंसले गर्दाखेरि यसै जीवनमा विशेष ज्ञान प्राप्त गर्न सकिन्छ। भनेपछि यस्तो धर्मको प्रोग्राम, धर्म उपदेश गर्ने, धर्म सवर्ण गर्ने यो कार्यक्रमहरू भइ नै राख्नुपर्छ। धर्म सवर्ण गर्ने, धर्म सुनाउने, धर्म सुन्ने, धर्म बुझ्ने, धर्म बुझाउने कार्यहरू भइदिएन भने जुन अहिले भनिएको यस जीवनमा जुन विशेष धर्म लाभ गर्ने हो त्यसबाट वञ्चित भइन्छ। त्यस मानेमा हामीहरूले धर्म सवर्ण गर्नुपर्ने हुन्छ। कालेन धर्म सवर्ण इदं मङ्गलम् उत्तमम् भनेर भगवान् शास्त्रले यो वचन बोल्नको निम्ति 4 असङ्ख्य 1 लाख कल्पसम्म पारमिता गुण धर्म पुरा गरेर चाहिँ बल्ल सर्वनित्य ज्ञानले उपदेश गर्नुभएको उपदेश। त भगवानको समकालीनमा धर्म सवर्ण गर्न पाएर विशेष धर्म लाभ गर्नेहरू त अनगन्तीको रूपमा छन्। यहाँसम्म कि प्रज्ञामा इतत अग्र भई बक्सेका धर्म सेनापति सारिपुत्र वास्तविकलाई पनि सवर्ण गर्नु पर्यो। नसुनुन्जेल उहाँ पनि भौँतरिनु पर्यो। मनमा संदेह त थियो, घर गृहस्थीमा पञ्च अधर्म कामगुणमा, वस्तु काममा, क्लेश काममा रमाएर बस्नु हुँदैन भनेर 2 सहाय मित्रहरू उत्सवमा सन्देह जागेको हो। नाचेको हेर्दा हेर्दै, गाएको सुन्दा सुन्दै, शब्बास भनेर फुलको माला लगाइदिँदा लगाइदै, शब्बासी दिँदा दिँदै सन्देह त जाग्यो। यहाँ बस्नेहरू 100 वर्षभन्दा माथि बाँच्ने कोही पनि छैनन्। 100 वर्ष नहुँदै सबै मृत्यु हुन्छन्। त्यसमा यहाँ आएकाहरू मात्रै होइन कि म पनि 100 वर्ष नपुग्दै मृत्यु हुन्छु। यो मृत्युलाई अङ्कमान गरेर कसरी रमाउन सक्ने भयो भनेर सन्देह त जाग्यो। तर सही मार्ग निर्देशक, पथ प्रदर्शक नभएको हुँदाखेरि धेरै समयसम्म सञ्जय कहाँ भौँतरिनु हो। पछि अश्वजित महास्त्रीको हे धम्मा हेतु भवा तेसं हेतु तथागतो आह तेसं च यो निरोधो एवं वादी महासमणो भन्ने कारण कार्यको सिद्धान्तलाई सवर्ण गर्न पाउनुभयो र बल्ल उहाँले पनि मार्ग ज्ञान फल ज्ञान प्राप्त गर्न सफल हुनुभयो। यो के हो त भन्दाखेरि धम्म सवर्णे आनिशंस, यसै जीवनमा विशेष धर्म लाभ गर्न सकिन्छ। त्यही भएर यस प्रकारको धर्म सुन्ने सुनाउने, बुझ्ने बुझाउने कार्य भइराख्नुपर्छ भनेर थाई नेपाली सङ्घ केन्द्रीय बौद्ध विभागका आयोजक समिति, संयोजक समिति सबै यो सङ्घमा आबद्ध भएका सबैले एकजनाले मात्र पनि बुद्ध रत्न, धर्म रत्न, सङ्घ रत्नको गुणलाई बुझेर बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि भन्न सके अनि बहुत ठुलो शरणगामी पुण्य भयो। यो प्रसङ्गमा भगवान् शास्त्रलाई अनात्तिक 54 करोड धन सम्पत्ति खर्च गरेर दान गर्ने विशेष दायकले भगवान् शास्त्र यो वर्षवास श्रावस्तीमै बिहार दिनुहोस् भनेर अनुरोध गर्दा पनि भगवान् शास्त्र चारिकामा जाने कुरा चाल पाएर झोक्रेर बसेका साउको त्यो अनुहार देखेर दासीले, साउजी हजुर किन बिसन्चो भयो कि क्या हो, मनमा कुनै पीर पर्यो कि क्या हो, हजुरको अनुहार मलिन छ नि भन्दा हो नि पूर्ण। भगवान् शास्त्रलाई यो वर्षवास नै बस्दिन अनुरोध गरेको
भगवान शास्त्र अन्तै जाने विचार गर्नुभयो जस्तो छ। म एकचोटि अनुरोध गरौँ साउजी, गर न त छोरी, यदि तिमीले गरेर त्यो भइदियो भने त अति सुनमाथि सुगन्ध हुने भयो भन्दाखेरि पूर्णा दासीले भगवान शास्त्रलाई निमन्त्रणा गर्ने, अनुरोध गर्ने जुन टेक्निक हो बडा नै शानदार देख। भगवान शास्त्र हजुर यो वर्षवास जेतवनाराममा बिहार लिइदिनु भए त्रिरत्नको शरणसहित पञ्चशील धर्मको पालन गर्ने थिए, बडा कल्याणकारी पर्छ। भगवान शास्त्रले त्रिरत्न सहित पञ्चशील धर्मलाई पालन गर्छौ भने म बस्छु नि। हेर्नुहोस् त, त्यही भएर यो धर्म देशना गर्ने कार्य, धर्म सवर्ण गर्ने कार्य, सुन्ने सुनाउने बुझ्ने बुझाउने कार्य भइराख्नुपर्छ। कसरी हुन्छ समय अनुकूल निकाएर, किन मनुष्य जीवनलाई हामीहरूले सार बनाउनु छ। मनुष्य जीवनबाट हामीहरूले सार प्राप्त गर्नु भनेको कालेन धम्म सवर्णको आनिशंस चाहिँ यसै जीवनमा विशेष ज्ञान प्राप्त गर्न सकिन्छ। करोडौँको सङ्ख्यामा जब भगवान शास्त्रले त्यही गरेर 60 जना भिक्षुहरू हुने बित्तिकै चरथ देखौगे चरिकम बहुजन हिताय भन्ने जुन भगवान शास्त्रको प्रेरणा भिक्षुहरूलाई मा देखौगे दुई अमज्ञ गमथ, भिक्षुहरू तिनीहरू दुईजना चाहिँ एउटा मार्गमा नजानु। देशे त भिखौगे भिक्षुहरू आदि कल्याण भएको, मध्य कल्याण भएको, अन्त कल्याण भएको यो धर्मलाई दसैँ दिशातिर छरेर उपदेश गर। हजुरहरूले यो प्रोग्रामलाई बनाइराख्नु पर्ने हुन्छ, किनकि एकजनाले सुनेर एकजनाको जीवनमा परिवर्तन आइदियो भने अर्बौं रुपियाँ लाभ गर्नुभन्दा पनि त्रिरत्न शरणगामिनी हुनु ठुलो आनिशंस, अति महत्त्वपूर्ण कार्य भयो भनेर हजुरहरूले सम्झिनुहोस्, बुझ्नुहोस्। त्रिरत्नको शरण नपरिकन मुक्ति मोक्ष भन्ने छैन। त्रिरत्नको शरण भनेको सर्वोत्तम शरण हो, त्रिरत्न भनेको सर्वोत्तम रत्न हो। त्यसर्थ यो यसै जीवनमा विशेष धर्म प्राप्त गर्न सकिन्छ। अस्वस्थ भएको समयमा विशेष धर्म प्राप्त गर्न सकिन्छ। अरे समय अनुकूल धर्म सवर्ण गर्दाखेरि अहिले त केही पनि भएन कि जस्तो लाग्छ, 7 दिन बित्यो जस्तो लाग्छ। तर जब आफू अस्वस्थ भइन्छ, शय्यामा लेटिन्छ, बिरामी परिन्छ, त्यतिखेर आफूले सुनेको यो धर्मलाई मनन गरेर चिन्तन गरेर भाविता गर्यौं भने त्यो अवस्थामा पनि विशेष ज्ञान प्राप्त गर्न सकिन्छ। त्यतिखेर वास्तव हामीहरूको कल्याण मित्र भनेको हामीहरूले अहिले सुनेको धर्म हो है। त्यसर्थ धर्म सवर्ण गर्नुपर्छ, धर्म सुन्नुपर्छ। हाम्रो गिरिमानन्द नाम गरेका भिक्षु यति रोगले चाम्यो, स्वास्थ्य यति बिग्रियो कि भगवान शास्त्रको दर्शनार्थ पनि आउन नसक्ने भयो। उनी त्यो बेडमा छटपट गरेको चटपटाएको देखेर भाइ आनन्द बसिसक्नु हुँदैन। एकदमै दयाको मुड फुटेर भगवान शास्त्र समक्ष आएर बिन्ती गर्छन्। भगवान शास्त्र गिरिमानन्द नाम गरेका भिक्षु एकदम रोगले ग्रस्त भइरहेका छन्, पीडित भइरहेका छन्। भगवान शास्त्र हजुर त्यहाँ पाउँदै उपदेश गरिदिनु भए कल्याण हुने थियो भनेर भाइ आनन्दले भगवान शास्त्रलाई यसरी बिन्ती गर्नुहुँदा भगवान शास्त्रले आनन्द
तिमीले यो 10वटा सैन्यलाई मसँग सुना धारण गरेर तिमीले गरेर सुनाइदेऊ न बाबु, उनको कल्याण हुनेछ भनेर अनिच सैन्य, अशुभ सैन्य, अनन्त सैन्य आदि गरिएका 10 सैन्य उपदेश भाइ आनन्दलाई सुनाउनुभयो। भाइ आनन्दले धारण गरेर जहाँ रोगले ग्रस्त भइरहेका गिरिमानन्द नाम गरेका भिक्षु थिए त्यहाँ गएर भाइ आनन्दले भगवानबाट सिकेर आएको त्यो धर्मोपदेशलाई फेरि उहाँलाई सुनाउनुहुन्छ। चक्षु अन्नता, सोत अन्नता, घाना अन्नता, जीवा अन्नता, काय अन्नता, मनो अन्नता, हे सबै अन्नता अन्नता अन्नता। हामीहरू पनि सानैबाट आत्मा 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 भन्दै सुन्दै आएको। भगवान शास्त्रको शासनमा आउँदाखेरि अनात्मा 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 जीवनमा जानेको सुख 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 हाई सुख हाई सुख, शासनमा आउँदाखेरि दुःख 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 दुःख, बाहिर छाउन्जेल शुभ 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 शुभ, शासनमा आउँदाखेरि सबै अशुभ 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 अशुभ। त अहिले भाइ आनन्दले गिरिमानन्द भिक्षुलाई हेर, यो चक्षु भन्ने आँखा पनि स्वाधीनमा छैन, कान भन्ने स्रोत पनि स्वाधीनमा छैन, घाना भन्ने नाक पनि स्वाधीनमा छैन, जीवा भन्ने जिब्रो पनि स्वाधीनमा छैन, काय भन्ने शरीर पनि आफ्नो अधीनमा छैन, मन भन्ने मन पनि स्वाधीनमा छैन, यिनीहरूको वस्तु रूप पनि आफ्नो अधीनमा छैन, शब्द पनि आफ्नो अधीनमा छैन, गन्ध पनि रस पनि स्पर्श पनि आफ्नो अधीनमा छैन। यसबाट उत्पन्न भएको देखेको मन, सुनेको मन, सुँगेको मन पनि स्वाधीनमा छैन भन्दाखेरि 10 सैन्य उपदेशको अन्तमा त्यो बिरामी परेर एकदमै रोगले ग्रस्त भइरहेको अवस्थामा गिरिमानन्द नाम गरेका भिक्षुले मार्ग ज्ञान फल ज्ञान प्राप्त गर्न सफल हुन्छन्। त्यो किन त भन्दा कालेन धम्म सवर्णम एतं मङ्गलमुत्तमम्, समय अनुकूल धर्मोपदेश सवर्ण गर्दाखेरि बिरामी भएर बेड ओछ्यानमा पल्टिरहेका थिए। उठेर बस्ने हवा छैन, बल छैन, तागत छैन र पनि सारा ध्यान चाहिँ सारा मन चाहिँ धर्मोपदेशतिर लगाइदिएर सुनेर आफ्नो शरीरसँग जाँचेर हेर्दाखेरि भनिएको उपदेश र आफ्नो शरीरले जत्लाइरहेको त्यो ठक्क फिट खाँदाखेरि मन प्रीतिले विभोर भएर आउँछ, मन गदगद भएर आउँछ। शरीर त सारा छिया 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 भइरहेको छ, यता पनि दुखेछ उता पनि दुखेको छ, तर त्यो यथार्थ सत्य धर्मलाई अवबोध गर्न पाउँदाखेरि मन गदगद भइरहेको छ। त्यसर्थ अस्वस्थ भएको समयमा विशेष धर्म प्राप्त गर्न सकिन्छ। अरू विश्व भन्दैजी सारा शरीरमा खटिरे खटिरा खटिरे खटिरा भएर सब ब्रह्मचारीहरूले सेवा गर्न नसक्ने अवस्था, जीवरहरू सबै त्यो पीठ रगत र पीठमा टाँसियो। विश्व भन्दैजीको हाडहरू पनि झुरुम झुरुम भए जस्तो सबै क्राकक्रुक, बेडबाट उठेर बस्ने अवस्था नै छैन। रोगले ग्रस्त भगवान शास्त्रले आफ्नो करुणा समापत्तिबाट हेर्नु हुँदाखेरि भगवान शास्त्रको करुणामय जालमा यी विश्व भिक्षु आएर अल्झिन्छन्। भगवान शास्त्र रोगीको सेवा गर्नको निम्ति तातो पानी तताउने,
आदि गरेको देख्दाखेरि भिक्षुहरूले भगवान शास्ता भनेर भगवान शास्तालाई गएर सबैले सहयोग गर्छन्। सबै मिलेर अस्वास्थ्य भएका त्यसलाई बाहिर खाटबाट एकबार निकाल्छन्। पानी तातेपछि तातो पानीले बिस्तारै बिस्तारै गरेर त्यो सबै जिउमा टाँसेको त्यो चिवरहरूलाई बिस्तारै उकाउँदै उकाउँदै पहिला चिवर धोइदिनुहुन्छ। चिवर सुकेपछि चिवर लगाएर अन्तर्वास जिउलाई सबै तातो पानीले स्नान गर्दा जिउ हल्को हुन्छ र माथि शिरतिर भगवान शास्ता बसेर शिरलाई सुमाउँदै यस मेरा प्रिय पुत्र अचिरं वतं यं कायो पठोविं अति शिष्यति क्षुप्तो अपित विज्ञानो निरर्थं व कलिङ्गरम्। यस प्रिय पुत्र अचिरं वतं यं कायो चिरकाल नबित्दै इमं कायं यो 3.5 हातको काय पठोविं अति शिष्यति पृथ्वीमा कुनै ठुलो रुख चाहिँ खोप्रो भएर घर्लम घुर्लुमै ढले जस्तै यो तिम्रो यो 3.5 हातको काय पनि क्षुप्तो अपित विज्ञान भन्ने विज्ञान रहित भएर पृथ्वीमा लड्नेछ बाबु। केही सार छैन। यो काय भनेको कुआय दुर्गन्धले भरिएको छ। यसलाई हेर त राम्ररी ध्यान दिएर। यो अति दुर्गन्धले युक्त भएको कायप्रति बालानं अभिपथितं बालानं अभिनन्दितं बालमूर्खहरू मात्रै आसक्ति हुन्छन्। ज्ञानको चक्षु नभएका व्यक्तिहरूले मात्रै आहा कति राम्रो रूप हो भनेर आसक्ति हुन्छन्। ज्ञान चक्षुले छेडेर हेर्ने हो भने 9 स्रोतबाट अशुचिहरू मात्र दुर्गन्धहरू मात्र बग्छ भनेर अशुभ संज्ञा अभिनव संज्ञा हे अशुभ अनुसति। यसरी शरीरको बारेमा भगवान शास्ताले उपदेश गरिदिनुहुन्छ। उनी बेडमा लेटिरहेका छन् किन स्वास्थ्य ठिक छैन, अस्वास्थ्य छन्। लेटी लेटी भगवान शास्ताको उपदेशलाई आफ्नो छन्दसँग जाँच्छन्। सबै फिट खान्छ। अनित्य, दुःख, अनात्मा भगवान शास्ताको मूल उपदेश अनित्य, दुःख, अनात्मा त्यसले स्वयं भोगिरहेका छन्। हिजो अस्ति अलिकता 2-4 वर्ष अगाडि मेरो शरीर कति राम्रो थियो, कति एक्टिभ थिए, कति स्वस्थ थिए। सबै परिवर्तन हुँदै हुँदै आएर अहिले घाउ खटिराले सारा शरीर छिया छिया भयो। यता दुःख उता दुःख, हाई दुःख या दुःख। आफ्नो स्वाधीनमा केही नभएको कुरा स्पष्ट हुँदाखेरि लेटी लेटी नै अरहन्तसम्मको मार्ग ज्ञान फल ज्ञान साक्षात्कार गर्न सफल भए। त्यही भएर कालेन धम्म सवर्णम एतं मङ्गलम उत्तमम समय अनुकूल धर्म सवर्ण गर्नुको आनिशंस। त्यसर्थ थाई नेपाली सङ्घ केन्द्रीय बौद्ध विभागका आयोजक एवं उहाँहरूसँग आबद्ध भएका सबैलाई म फेरि पनि प्रेरणा दिन चाहन्छु, हौसला दिन चाहन्छु। यस प्रकारका सुन्ने सुनाउने बुझ्ने बुझाउने कार्य निरन्तर चलिरहनुपर्छ। यो संस्थाका संस्थापक अध्यक्षहरू दिदीहरू चेन्ज हुँदै जान्छन्, तर यो संस्थाको यो कार्य चाहिँ निरन्तर भइरहनुपर्छ। एकजनाले मात्र पनि धर्म बुझे बहुत ठुलो जीवनमा बहुत ठुलो पुण्य प्राप्त हुन्छ। त्यो मार्ग ज्ञान फल ज्ञानको हेतु बन्छ। त्यसर्थ कालेन धम्म सवर्णम समय अनुकूल धर्म सवर्ण गर्नुपर्छ। धर्मानिशंस धर्मको आनिशंस 2टा भयो। यसै जीवनमा विशेष ज्ञान प्राप्त गर्न सकिन्छ। उदाहरणहरू सम्पूर्ण त्रिपिटक
कौडन्यदेखि लिएर सुभद्रसम्म जानुहोस्। यदि सुभद्रलाई हेर्ने हो भने 6 अबौधहरूसँग कति भट्के भन्ने कुरा उनले स्पष्ट गरेका छन्। मैले कटर कस्तो हुन्छ भन्दाखेरि 6 अबौधहरूले यो हो आँपको फल। मैले कागती कस्तो हुन्छ भन्दाखेरि यो सुन्तला। प्रश्न एउटा जवाब अर्को, प्रश्न एउटा जवाब अर्को। लोकमा श्रमण भन्ने सबै वाह्यात रहेछ, लोकमा ब्राह्मण भनेका सबै वाह्यात रहेछन्, काम छैन। बुद्ध भन्ने केही काम छैन भनेर वाक्क दिक्क प्याक्क भएर चाहिँ भगवान् शास्तासँग पनि 45 वर्षसम्म प्रश्न नगरिकन बसेका। अन्तिम अवस्थामा भगवान् शास्ता आज कुशीनारामा महापरिनिर्वाण बक्सन्छ भन्ने त्यो सुन्दाखेरि हृदयमा ढुकढुक हुन्छ होइन। श्रमण गौतमले बाहेक मेरो प्रश्नको जवाब अरू कसैले पनि दिन सक्दैनन् रे बल्ल त्यतिखेर। अनि रातारात आएर प्रश्न गर्दाखेरि भगवान् शास्ताले अन्तिम संज्ञामा पनि, अन्तिम अनुष्ठान संज्ञा, अब उपरान्त भगवान् शास्ता नउठ्ने संज्ञामा लेट्नु भएको छ। लेट्दा लेट्दै पनि आनन्द नरोक, आउन देऊ, बिचरा उप्यासेर आएको छ, पोखरीको चिसो पानी पियोस् न, म उसलाई जल पिलाउँछु, पठाऊ भनेर। आकाशेव पदन्नथि समणो नथि बाहिरे। सुभद्र, हे सुभद्र प्रिव्राजक, आकाशमा पन्छीहरू जति नै उडे तापनि, हवाईजहाज आदि इत्यादि यान जति नै उडे तापनि पदचिन्ह रहँदैन। समणो नथि बाहिरे, एवं प्रकारले म भगवानको शासनदेखि बाहिर। है धारण गर्नुहोस् ल। शील समाधि प्रज्ञा शासनदेखि बाहिर। समणो नथि, श्रमण ब्राह्मण भन्ने हुँदैनन्, भए पनि नामका मात्रै हुन्छन्, गुणका कामका हुँदैनन्। हे त यति मात्रै के सुनेका थिए भगवान् शास्ता? म हजुरको शासनमा प्रवजित हुन्छु, सुन्न पाए। कालेन धम्म सवर्णम, अन्तिम अवस्थामा त्यो समयमा जब भगवान् शास्ताको मुखा र बिन्दुबाट सत्य धर्म उपदेश सुने, तत्कालै भिक्षु भएर तत्कालै म भगवान् शास्तालाई इमाय धमानु धम्म प्रतिपत्तिया बुद्धमको जेमी पूजा वन्दना गर्छु भनेर 2-3 घण्टा गएर प्रतिपत्तिको आचरण गरेका नभन्दै भगवान् शास्ताको महापरिनिर्वाण हुनु आगावै नै भगवान् शास्तालाई मार्ग ज्ञान फल ज्ञानले पूजा गर्न सफल भए। यो के को आनिशंस हो त भन्दाखेरि थाई नेपाली सङ्घ केन्द्रीय बौद्ध विभाग आयोजक समितिलाई भन्छु, यो धम्म सवर्णे आनिशंस। हजुरहरूले गर्नुभएको यो काम भनेको चान्चुने एरे गरे नत्तु खेरे होइन, योभन्दा ठुलो काम अर्को छैन भनेर लेखेर राख्नुहोस्। यो काम निरन्तर रहिरहनुपर्छ, हामी नरहे पनि यो कार्य चाहिँ रहिरहनुपर्छ। डु यु अन्डरस्ट्यान्ड इट? हामी नरहे पनि यो कार्य चाहिँ निरन्तर भइरहनुपर्छ। त्यसको निम्ति के गर्नुपर्ने हो? सबै मिलेर यो कार्यलाई अगाडि बढाउनुपर्छ। त भगवान् शास्ताको धर्म सवर्ण गर्न पाउनु, सत्य धर्म सवर्ण गर्न पाउनु भनेको यसै जीवनमा विशेष धर्म अब बोध गर्न सकिन्छ भने स्वास्थ्य बिग्रेर बेडमा ओछ्यानमा एक्लो हुँदाखेरि कसै पनि साथमा हुँदैन। त्यतिखेर भगवान् शास्ताको धर्मले यसरी काम गर्छ। हजुरहरूलाई म महासी स्याडको विषयमा थोरै भन्छु। महासी स्याड भनेको परियतिमा लेडी, लेडीबाट महासी, एकदमै राजा रजौटाहरूले पनि मान सम्मान राजगुरु जस्तो भएर बस्नुभएको महासी पण्डिता। परियति भनेपछि एकदमै ख्याति प्राप्ति
र साथै गुरु भन्दैजी परियतिमा पनि यो 6औं सङ्घयानमा उच्छक्कबाट महासी स्यारोले सोध्ने प्रश्न गर्ने प्रत्युत्तर चाहिँ मेङ्गोन स्यारोजीले दिने। महासी स्यारोले पछि यो ध्यान केन्द्रहरू जतै ततै ध्यानहरू सिकाउँदै जानुभयो, ध्यान सेन्टरमा ध्यान राख्दै जानुभयो। अन्तिममा महासी स्यारो लगभग महिना दिन जस्तो बिरामी पर्नुभयो। बिरामी परिसकेपछि मात्रै उहाँले आफ्नो काम गर्न अवसर प्राप्त भएछ। धर्म प्रेमी उपासक उपासिकाहरू स्वास्थ्य छाउन्जेल त लोकसेवा परियतिमा प्रतिपत्तिमा यता ध्यान शिविर उता ध्यान शिविर उपदेश गर, यता यो म्यानेज गर उता त्यो म्यानेज गर, स्वदेशमा मात्रै होइन विदेश चारैतिर। जब उहाँ अस्वस्थ हुनुभयो, बेडमा ओछ्यानमा पर्नुभयो, हस्पिटलको बेडमा हस्पिटलाइज हुनुभयो, त्यतिखेर चाहिँ भन्न काम गर्नुभएको छ सुती। पढ्नमा के आउँछ त भन्दाखेरि होतै अवस्थामा नै एक मार्ग ज्ञान फल ज्ञानसम्म प्राप्त गर्नुभयो भन्ने जस्तो कुरा आउँछ। त्यसपछि चाहिँ अनि महाजी स्यारो त्यहाँदेखि स्वास्थ्य लाभ गरिसके पश्चात प्राय आफ्नो कामतिर लाग्नुभयो। त्यसपछि चाहिँ अब उमेर पनि पुगे जस्तो छ है। त यो अस्वस्थ भएको बेलामा हामीहरूको कल्याण मित्र चाहिँ यो हुनेछ। अहिले हामीहरूको कल्याण मित्र थाई नेपाली सङ्घ केन्द्रीय बौद्ध विभागका आयोजक समिति भए जस्तै अन्तिम अवस्थामा चाहिँ हामीहरूको कल्याण मित्र यो अहिले सुनेको, मनमा बुनेको र ध्यानमग्न भएर जान्ने बुझ्ने प्रयास गरेको चाहिँ हो, त्यतिखेर चाहिँ हामीहरूको कल्याण मित्र भइदिन्छ। तेस्रोमा मरणसन्न अवस्थामा विशेष ज्ञान प्राप्त गर्न सकिन्छ। मरणसन्न अब मृत्यु केही क्षण, केही सेकेन्ड, केही मिनेट मात्रै छ। हामीहरूको जीवन समाप्त हुनेवाला छ। जसले भगवान शास्त्रले उपदेश गर्नुभएको त्यो उपदेशलाई राम्ररी सुनेको छ, कतिपय सुनेको त्यो उपदेश कण्ठ पनि छ, गुनगुनाउने गर्छ। किचनमा हुँदा, पसलमा हुँदाखेरि गुनगुनाउँछ आफूले सुनेको त्यो धर्मलाई, मनमा धारण गरेको छ। ल्याउँदाखेरि साँझ बिहान केही क्षण अभ्यास पनि गरेको छ। अब उसको जीवन यो चाहिँ दि एन्ड हुनेवाला छ। अब एन्डिङ दि एन्ड हुनेवाला छ। केही मिनेट मात्र छ, केही समय मात्र छ है, केही समय मात्रै छ। हो त्यो समयमा विशेष ज्ञान प्राप्त गर्न सक्छ। उदाहरणहरू दिएर साध्य छैन। सधर्म प्रेमीहरू घडी गइसक्यो, लामो उपदेश गर्दिन भन्दै पनि मृत्युको मुखमा पुग्दाखेरि हामी कौसम्बी नगरमा श्यामावती महारानी लगायत रानीवासका 500 नारीहरूलाई लिन सक्छौँ। मागन्धीयको षड्यन्त्रले गर्दाखेरि उनीहरूलाई राजदरबारमा बाहिरबाट लकडाउन गरिदिए, बाहिरबाट साँचो लगाइदिए र सबै घरमा आग लाग्ने गरिदिए। हो त्यो अब आगोमा जलेर मर्नु छ, मृत्यु हुनेवाला छ। सबैले के गरे त भन्दा भगवान शास्त्रबाट सुनेको त्यो धर्मलाई मनन गर्न सुरु गरे। हेर्नुहोस् त, हामी बा चिच्याउने, कराउने, आत्तिने गर्ने गर्थ्यौँ, बौलाउँथ्यौँ। हामी आगोले जलेर मर्नुभन्दा पहिले नै आत्तेर मर्थ्यौँ। तर यी नारीहरूलाई हेर्नुहोस् त, भगवान शास्त्रले उपदेश गर्नुभएको त्यो उपदेशलाई धारण गरेका थिए, पालन गरेका थिए। खूब राम्ररी खुजुतराबाट, दासीबाट भगवान शास्त्रको त्यो बुद्ध वचनलाई खूब राम्ररी सवर्ण गरेका थिए। हो त्यो आग लग्ने भएर अब केही मिनेटमा मृत्यु हुनेवाला छ। त्यो पनि कसरी त भन्दाखेरि जिउँदै आग लग्ने भएर। यतिखेर वेदनानुपश्यनाको अभ्यास गरेर कसैले सकेर्तागामी
कुनै नारीले अन्नागामी मार्ग ज्ञान फल ज्ञान प्राप्त गर्न सफल भए कालेन धम्म सवर्ण सधर्म प्रेमी योगीहरू। यो जुन हाम्रा थाईका उपासक उपासिकाहरूले जुन यो प्रोग्राम आयोजना गर्नु हो अति नै प्रशंसनीय छ। मण्डल बन्देजीको 7 दिनको उपदेश, अहिलेघरि 7 दिनको उपदेश, कानमा बुद्ध वचन सत्य वचन ठोकिरहेको छ। अति कल्याणकारी कार्य र यो कार्य हामी नरहे तापनि निरन्तर हुनुपर्छ। चौथोमा सुगति पुगे पश्चात विशेष ज्ञान प्राप्त गर्न सक्छ रे धम्म सवर्णे आनी संस। सुगतिमा पुगे पश्चात सुगतिमा विशेष ज्ञान प्राप्त गर्न सक्छ। मनुष्यको कुरालाई छाडिदिउँ, मण्डुका देवपुत्रलाई हेरौँ, ढाकुताबाट भएका देवपुत्रलाई। हजुरहरू सबैलाई अवगत छ गग्गरा भन्ने पुष्करिणीमा भगवान शास्त्रको 8 अङ्गले युक्त ब्रह्म स्वरमा उपदेश गर्नुभएको थियो। उपदेशमा को चाहिँ लट्ठ पर्छ त भन्दा ढाकुता। भगवान शास्त्रको त्यो धर्ममा लट्ठ परेर सुन्दा सुन्दै गोठालेको लट्ठीको कारणबाट उसको मृत्यु हुन्छ। मृत्यु हुने बित्तिकै यता माटोको घैँटो फुटाएर उता सुनको घैँटो सुनको गाग्री प्राप्त गरे जस्तै, यता सुतेको व्यक्ति उता देवलोकमा जिउँदे जस्तै होइन। म कहाँबाट आए भन्दा हेर्दा त ढाकुताको जीवनबाट। छाउमा हेर्छु भन्दा त अप्सराहरू पनि 1200 छन् रे। 500 मात्रै सुनेको, कतै 1000 सुनेको, तर यी मण्डुका देवपुत्रको त 1200 जना अप्सराहरूले प्रवृत्ति भएर यो के पुण्यले म यहाँ आए भन्दा त भगवान शास्त्रको बुद्धोपदेश, जीवनोपयोगी उपदेश, अमृतोपदेश, भगवान शास्त्रको त्यो उपकारलाई म गएर तिर्छु, भगवान शास्त्रलाई वन्दना गर्न जान्छु भनेर तत्कालै कनक विमान लिएर चाहिँ आउँछन् र भगवान शास्त्रलाई अभिवादन गर्छन्। र भगवान शास्त्रले त्यहाँ सोध्ने गर्नुहुन्छ, तिमी को हौ? नजानेर होइन, त्यहाँ उपस्थित भएका परिषदहरूले पनि जानुन् बुझुन्। धम्म सवर्णे आनी संस भनेको कति छ भन्ने कुरा यहाँ उपस्थित परिषदहरूले पनि जानुन् भनेर सोद्धाखेरि सधैँ वृत्तान्त सुनाउँछन्। सुनाए पश्चात भगवान शास्त्रले अनुपूर्विक कथा उपदेश गरिदिनुहुन्छ। दान कथा, शील कथा, सज्ञ कथा, कम्मानङ आदि नव कथा, निखम्ने अनि संस कथा र अन्तिममा स्वयं आफैले साक्षात्कार गर्नुभएको चतुसच्च कथाको अन्तमा मण्डुका देवपुत्र सोतापत्ति मार्ग ज्ञान फल ज्ञान प्राप्त गर्न सफल हुन्छन् र भगवान शास्त्रको श्री चरणमा आफ्नो उत्तम अङ्ग भएको शीतले वन्दना गरेर आफ्नै 1200 अप्सराहरू लिएर जान्छन्। 2 पटक ढाकुताको जीवनमा सुने, देवलोकमा उत्पन्न भए, देवताबाट सुने बित्तिकै आर्य ज्ञान प्राप्त। यो के हो त भन्दाखेरि कालेन धर्म सवर्ण, समय अनुकूल धर्म सवर्ण गर्नेको आनिसंस छ धर्म प्रेमीहरू। अन्तिममा प्रत्येक बुद्ध हुन सक्छन् है। उपदेश सिद्धि होला। म लामो उपदेश गर्दिनँ, आज पाउने 9 भयो नेपालको। प्रत्येक बुद्ध हुन सक्छन् भन्दाखेरि म उदाहरण दिन्छु एकदमै सर्ट फर्ममा। अजात शत्रुको भगवान शास्त्रले कुमार वैद्य भन्ने जीवक कुमार वैद्यको अमरावनमा 1250 जना भिक्षु सङ्घहरूको साथमा
सँगसँगै बिहान लिनुभएको अवस्थामा जीवकोमा र वैद्यको प्रतिनिधिमा भनौँ उहाँको म्यानेजमेन्टमा वैदेही पुत्र अजातशत्रुलाई भगवान शास्ताको दर्शनार्थ ल्याउँछन्। भगवान शास्तालाई देख्दाखेरि उनको मनमा भइरहेको जुन त्यो डाहा हो, जुन जलन हो, जुन ताप हो, यही हदसम्म शान्त हुन्छ। यहाँ भगवान शास्ताले सामान्य फल सूत्र श्रवणको यही लोकमा प्राप्त गर्ने फलबारे उपदेश गरिदिनुहुन्छ। उपदेश गर्दाखेरि त्रिशरणगामी हुन्छन्। बुद्धं धम्मं संघं शरणं गच्छामि भनेर भगवान शास्तालाई श्री चरणमा भगवान शास्ताको पादमूलमा आफ्नो उत्तम अङ्गले वन्दना गरेर उनी फिर्छन्। त्यतिखेर भगवान शास्ताले भिक्षुहरू अजातशत्रुले आफ्नो पिताको घात नगरेका भए अहिले उनले यो उपदेशको अन्तमा सोतापत्ति मार्ग ज्ञान फल ज्ञान प्राप्त गर्ने थिए। र पनि भिक्षु यो अहिले सुनेको यो उपदेश खेर जाँदैन, यिनी फेरि भविष्यमा नाम बिर्सियो के भन्ने अरिष्ठ त्यस्तै केही नाम छ। प्रत्येक बुद्ध हुनेछन् दशधर्म प्रेमी उपासक उपासिकाहरू। कालेन धम्म सवर्ण समय अनुकूल धर्म सवर्ण गर्नुको 5वटा आनिशंस यसै जीवनमा विशेष ज्ञान प्राप्त गर्न सक्ने, एक दोस्रोमा अस्वस्थ भएको बेलामा विशेष ज्ञान प्राप्त गर्न सकिने, तेस्रोमा मरणसन्न अवस्थामा विशेष ज्ञान प्राप्त गर्न सकिने, चौथोमा सुगति पुगे पश्चात विशेष ज्ञान प्राप्त गर्न सकिने र 8औँमा प्रत्येक बुद्ध हुन सक्ने यत्रो आनिशंस महत्त्वपूर्ण रहेको सुन्ने सुनाउने बुझ्ने बुझाउने कार्यलाई निरन्तर राख्नुपर्छ। सबै संस्कार अनित जाति सबै संस्कार धर्महरू अनित्य भएको हुँदाखेरि हामीहरू भए पनि नभए पनि यो संस्थाबाट यो धर्म देशना गर्ने, धर्म सवर्ण गर्ने कार्य चाहिँ निरन्तर भइराख्नुपर्छ भन्दै आजको ओबाद धर्मोपदेशलाई यहीँ नै अन्त गरौँ। देशितो मे अयं धम्मो बुद्धेन अद्य भासितो तेन सब्बे सुखायन्तु जन इत्थं समाङ्गिनो। सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस्, शान्त दन्त भएर धर्म गौरवका साथ धर्म सवर्ण गर्नुभएको पुण्यले चाँडै नै ब्रह्म शान्ति सुख निर्वाणलाई साक्षात्कार गर्ने हेतु बनोस् भन्दै उपदेशलाई यहीँ नै समाप्त गरे। भवतु सब मङ्गलम्। साधु साधु साधु।